हेलो एभ्रिवान वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एसइई प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले एसइई अथवा एसएलसीमा पहिला सोधेको क्वेसनहरूलाई हेरेर त्यसलाई सल्भ गरिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको क्लासहरूमा चाहिँ 2074 को क्वेसनहरू सल्भ गराइरहेको थिएँ भने आजको क्लासमा चाहिँ हामी 2075 को म्याथमेटिक्सको प्रोभिन्स नम्बर 1 को क्वेसन सल्भ गर्न गइरहेको छौँ। ल स्टार्ट गरौँ है। मैले अब कस्तो खालको हुन्छ क्वेसन मोडल के हुन्छ भन्ने कुराहरू पहिल्यै एउटा इन्ट्रोडक्सन भिडियोमा छलफल गरिसकेको छु। सो आई गेस मैले त्यसको बारेमा फेरि भन्न नपर्ला। म चाहिँ सिधै क्वेसनहरू सल्भ गर्नतिर लागेँ। यदि तपाईँहरूलाई त्यो कुराहरू राम्रोसँग थाहा छैन भने तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू चेक गर्न सक्नुहुन्छ है। ल स्टार्ट गरौँ क्वेसन नम्बर 1 देखि। 1 को ए के भनिरहेको छ, इफ इनिसियल population of any places is P naught T is P naught मात्रै है, P naught, अनि population after T years is PT, and the annual rate of population growth is Q%, then express PT in terms of P naught, T and Q भनेको छ। फर्स्ट क्वेसन हो यो चाहिँ हाम्रो ग्रुप एबाट पर्यो है। अब ग्रुप ए को क्वेसनहरू भनेको जेनरली एक मार्क्सको क्वेसनहरू हुन्छ है। एक मार्क्सको क्वेसन हामीलाई त्यहाँनिर 3टा क्वेसन सोधेको हुन्छ, 1, 2 र 3, र 1, 2 र 3मा चाहिँ हाम्रो 1 को ए र बी, 2 को ए र बी, 3 को ए र बी यसरी क्वेसन डिभाइड भएको हुन्छ र सबै एक मार्क्स भएको हुनाले हाम्रो ग्रुप एबाट आउने भनेको 6 मार्क्सको क्वेसन हो। यो क्वेसनहरूमा हामीलाई फर्मुला नै सोध्ने हो। जेनरली एउटा सिनारियो दिन्छ अनि त्यही अनुसार हामीलाई फर्मुलाहरू लेख्न भनिरहेको हुन्छ है। ल यो भयो। अब यसलाई सल्भ गर्दाखेरि केही पनि छैन, पहिला लिस्ट गर्ने, दिएको कुराहरूलाई लिस्ट गर्नु चाहिँ पर्यो है। दिएको कुराहरू चाहिँ लिस्ट गर्नु पर्यो। जस्तै यहाँनिर हेर्दाखेरि हामीलाई के दिएको छ त, हामीलाई दिएको छ इनिसियल पपुलेसन भनेको के छ, पिनट छ है। त्यस पछाडि अर्को हामीलाई के दिएको छ, पिनट भनेको पिनट नै भयो। त्यस पछाडि टाइम दिएको छ, कति दिएको छ टाइम भनेको टी इयर्स भनेको छ, र रेट दिएको छ। रेट कति दिएको छ, हो भनेदेखि हामीलाई पपुलेसन आफ्टर टी इयर्स भनेको के हुने भयो त, देन पपुलेसन आफ्टर टी इयर्स इक्वल टु, यसलाई हामीले पिटी भनेर लेख्न सक्छौँ। यो भने कति हुने भयो त, यसको फर्मुला एकदमै सजिलो फर्मुला छ। यो हाम्रो पपुलेसन ग्रोथको फर्मुला हो, R/100T है। यो के हो त भन्दाखेरि यो भनेको यो हो है, अनि यो भनेको यो हो, र यो टी भनेको यहाँनिर सुपरस्क्रिप्टमा पावरमा आइरहेको छ है। यो भइसके पछाडि हामीले अब त्यही भ्याल्युहरू राख्दै जाउँ। टी यो हुन्छ है। अब हेर्नुहोस् है, यहाँ ख्याल गर्नुहोस्, हामीले आर लिने बेलामा चाहिँ यो पर्सेन्टलाई लिँदैन, अगाडिको डिजिटलाई यो नम्बरलाई मात्र लिन्छ है। यो रेट चाहिँ हामीले क्यू मात्र राखेको छौँ, यहाँनिर पर्सेन्ट राख्नु पाइँदैन। यदि पर्सेन्ट राख्छु भन्नुहुन्छ भने तपाईँहरूले यहाँनिर यसरी क्यू पर्सेन्ट राख्न चाहिँ पाउनुहुन्छ, तर डिभाइड बाई 100 गर्न चाहिँ पाइँदैन। डिभाइड 100 गर्नु भनेको र पर्सेन्ट भनेको खासमा एउटै हो नि त, यो गर्नु पाइँदैन। यसरी पर्सेन्ट मात्र राख्नु पाइयो कि चाहिँ यसरी बाई 100 राख्नु पर्यो है। दुइटै गरेको कुरा चाहिँ एउटै नै हुन्छ है। फेरि ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ हामीलाई के भनिरहेको छ त भन्दाखेरि यसैको नम्बर बीमा छ, 1 को बी। Write the area of
an isosceles triangle having length of equal sides. X centimeter and third side y सेन्टिमिटर. एकदमै सजिलो. यो भनेको हामीलाई फर्मुला जाने पुग्ने कुरा हो. एउटा सिनारियो चाहिँ देखाउनु पऱ्यो. जस फर्मुला जान्यो भने यो कुरा आइ नै हाल्छ. र तपाईँहरूलाई म के सजेस्ट गर्छु भन्दाखेरि यस्तो खालको एउटा फिगरबाट त्यो सिनारियोलाई यसो फिगरमा पनि एकचोटि देखाउन ट्राई चाहिँ गर्नु होला. त्यो गर्दा अलिकति राम्रो देखिन्छ. इक्वल साइड भनेको के छ, x सेन्टिमिटर छ र थर्ड साइड भनेको चाहिँ y सेन्टिमिटर छ भने हामीलाई चाहियो के चाहियो, हामीलाई चाहियो यसको एरिया है. यो चाहियो हैन त. अब यसको लागि हामीले के गर्छौं त, यहाँनेर we know हामीलाई के थाहा छ त, for an isosceles triangle having equal sides x centimeter and the third side y centimeter, area of triangle is ल भन्नुहोस् त फर्मुला के थियो. दिस इज आवर रिक्वायर्ड एन्सर. र तपाईँहरूले के कुरा बिर्सिनु भएन त भन्दाखेरि हामीलाई यहाँनिर सेन्टिमिटर छ, यहाँ पनि सेन्टिमिटर छ है. यो भनेको के हो, एरिया हो र सेन्टिमिटर यहाँनिर युनिट छ लेन्थको. भने पछाडि तपाईँहरूले एरियाको युनिट लेख्न बिर्सिनु भएन है. एरियाको युनिट भनेको सेन्टिमिटरमा दिइरहेको छ भने सेन्टिमिटर र स्क्वायर लेख्न चाहिँ बिर्सिनु भएन. यति गरिसके पछाडि हाम्रो एन्सर आउँछ. ल यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन 2 को एमा. क्वेसन के छ, राइट द भ्याल्यु अफ, वाट इज द भ्याल्यु अफ यो छ है 7x को पावर 0 है. ल अफ इन्डिसेसको क्वेसन. अब हामीले के पढेको थियौँ त, हामीले पढेको थियौँ कि कुनै पनि चिज, केही पनि चिजको यदि पावर 0 हुन्छ भने त्यसको भ्यालु सधैँ 1 आउँछ भनेर पढेको थियौँ है. भने पछाडि हामीले के लेख्न पायौँ त, पावर 0 इक्वल टु 1. डाइरेक्ट हामीले 1 लेख्न सकिन्छ. ल अर्को क्वेसनमा जाउँ. के भनेको छ, राइट द नेम अफ द क्वार्टाइल्स write the names of the quartile which divides the continuous data below 25%. बिलो कति 25%. यो छ क्वेसन है. अब हेरौँ है त, अब त्यस्तो क्वार्टाइललाई के भनिन्छ त भन्ने कुरा भयो. त्यसको लागि हामीलाई के थाहा छ त, क्वार्टाइलले कुनै पनि एउटा डिस्ट्रिब्युसनलाई 4 भागमा बाँड्छ. हेर्नुहोस् है, यस्तो हुन्छ है. अब यसमा यो लोअर 25 को डिभाइड गर्ने काम कसको हो,
Q1 अथवा फर्स्ट क्वार्टाइलको हो, यो काम मेडियनको अथवा Q2को हो, यो काम अप्पर क्वार्टाइल अथवा भनेपछि हाम्रो एन्सर के हुने भयो त फर्स्ट क्वार्टाइल। किनकि क्वेसनले के भनेको छ विच डिभाइड्स द कन्टिन्युअस डेटा बिलो 25 भने पछाडि यो वाला रिजन पर्यो नि त हैन। फर्स्ट क्वार्टाइल which divides the continuous data below 25% है। यस पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा, क्वेसन नम्बर 3 हेरौँ है त के भनिरहेको छ त यहाँनिर। राइट डाउन द रिलेसन बिट्विन the area of square and a triangle standing on same basis xy and between the same parallel lines xy and mn। ल हेरौँ है त क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि एरिया अफ स्क्वायर अनि ट्रायंगल स्ट्यान्डिङ अन सेम बेस भयो, सेम प्यारलल लाइन xy र mn। यो mn भन्ने मानौँ, यो xy भन्ने मानौँ। यो भनेको के हो xy भनेको त यिनीहरूको लागि त बेस भयो नि त हैन। xy भनेको त्यो दुईटा जुन हाम्रो ट्रायंगल र स्क्वायरको कुरा छ, ट्रायंगल र स्क्वायरको के भयो बेस भयो xy। भने यो स्क्वायर भनेको कस्तो हुने भयो त यो स्क्वायर भयो है, यो स्क्वायर भयो। अनि अर्को अब ट्रायंगल त जस्तो पनि हुन पायो नि त, बेस चाहिँ त्यही हुनु पर्यो, अर्को त जस्तो पनि हुन पायो। अब हामीलाई के थाहा छ त एउटा स्क्वायर भनेको पनि खासमा प्यारालेलोग्रामकै एउटा पार्ट हो, जस्तो रोम्बसकै एउटा टाइप हो भन्ने बुझ्दा पनि भयो। फेरि रोम्बस प्यारालेलोग्रामकै एउटा टाइप हो। त्यसबाट हामीले के भन्न पाइन्छ त यहाँनिर यो जुन ट्रायंगल छ यो ट्रायंगलको एरिया भनेको यो स्क्वायरको एरियाको हाफ हुन्छ। भनेपछि हामीले सिधै के लेख्न पाइन्छ भन्दाखेरि हियर एरिया अफ स्क्वायर भनेको 2 टाइम्स एरिया अफ ट्रायंगल हुन्छ। अथवा तपाईहरुले यसलाई के पनि लेख्न सक्नुहुन्छ, एरिया अफ ट्रायंगल इक्वल टु हाफ एरिया अफ स्क्वायर। तर यो केसमा चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ है अलिकति म्याथमेटिक्स पनि अनि ग्रामर पनि हेर्ने खालको टिचरहरूले चाहिँ के गरिदिनुहुन्छ भन्दाखेरि बिट्विन द एरिया अफ स्क्वायर भनेर अगाडि मेन्सन गरेको छ भने चाहिँ माथिकोलाई मात्र लेजिट मान्नुहुन्छ। यो गर्दाखेरि 0.5 मात्रै आउन पनि सक्छ है। हामीले यसको फर्ममा देखाउनु पर्ने हो नि त, त्यसैले हामीले यही माथिको नै लेख्नुपर्छ, तलको लेख्दाखेरि कहिलेकाहीँ 0.5 आउन पनि सक्छ। फेरि यदि त्यही कुरालाई त्यहाँनिर स्क्वायर नभनेर एरिया अफ ट्रायंगल भनेको थियो भने चाहिँ तलको लेख्नुपर्ने हुन्थ्यो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल यस पछाडि अर्को क्वेसनमा जाउँ है। अर्को क्वेसनमा के भनिरहेको छ भन्दा नम्बर बी, write the relation between the opposite angles of a cyclic quadrilateral।
अब हेर्नुहोस् है साइक्लिक क्वाड्रिलेटरलको कुरा आयो। साइक्लिक क्वाड्रिलेटरल भनेको कस्तो हो? साइक्लिक क्वाड्रिलेटरल भनेको चाहिँ कुनै एउटा सर्कलभित्र फर्म भएको क्वाड्रिलेटरललाई हामीले साइक्लिक क्वाड्रिलेटरल भनेर चिन्छौँ। र साइक्लिक क्वाड्रिलेटरलको केसमा हेर्नु पर्दाखेरि अपोजिट एङ्गलहरूको रिलेसन कस्तो हुन्छ? सम अफ अपोजिट एङ्गल्स इज 180 डिग्री। हामीले के भन्छौँ त? द सम अफ अपोजिट एङ्गल्स अफ सक्यो है, अथवा इज सप्लिमेन्ट्री भनेर भन्दा पनि हुन्छ। होइन, इज 180 डिग्री नै भन्ने हो, सरी सप्लिमेन्ट्री भन्ने होइन है। ल अब ग्रुप ए सकाइसके पछाडि हामी जान्छौँ ग्रुप बीमा। अब ग्रुप बी चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई यहाँनिर ग्रुप बीमा जम्मै सोधिन्छ 7वटा क्वेसन है, 7वटा क्वेसन, जुन चाहिँ तपाईँको क्वेसन नम्बर 3, 4 देखि 10 सम्म हुन्छ है। अनि त्यसमा चाहिँ यहाँनिर 3टा क्वेसन चाहिँ हामीलाई के गरिएको हुन्छ? एबिसी, 3टा क्वेसनलाई एबिसी भनेर डिभाइड गरिएको हुन्छ भने 2टा क्वेसनलाई चाहिँ 4वटा क्वेसनलाई चाहिँ ए र बी भनेर डिभाइड गरिएको हुन्छ। र प्रत्येक क्वेसनले 2 मार्क्स 2 मार्क्स 2 मार्क्स क्यारी गरिरहेको हुन्छ है, यसरी क्यारी गरिरहेको हुन्छ है। र टोटलमा चाहिँ यो भनेको ग्रुप बी भनेको चाहिँ 34 मार्क्सको हुन्छ। ल अब यसलाई हेरौँ है। अब यसको फर्स्ट क्वेसन 4 को ए हेरौँ है त। आखिरी के भनिरहेको छ त यहाँनिर? द प्रेजेन्ट प्राइस अफ a television is rupees 40,000 if its price reduces every year by 10%, after how many years its price will be यो क्वेसन प्राइस डिप्रिसिएसनको क्वेसन हो है। यहाँनिर के भनेको छ हामीलाई? अहिलेको प्रेजेन्ट प्राइस दिएको छ, अब हामीलाई फ्युचर प्राइस पत्ता लगाउनु पर्ने छ। एकदम सजिलो, फर्मुला लगायो भने एन्सर आइहाल्छ है। ल त्यसको लागि के गरौँ त भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीले गिभन कुराहरू लेखौँ है। हामीलाई के दिएको छ त? प्रेजेन्ट प्राइस, अनि रेट अफ डिप्रिसिएसन कति छ? 10%। र आफ्टर हाउ मेनी इयर्स इट्स प्राइस विल बी भनेर भनेको छ नि त, भनेको यो फ्युचर प्राइस भयो है। पी प्राइम राखेँ मैले, यो कति हुन्छ भनेको छ। पी फ्युचर प्राइस त दिएको छ, टाइम चाहिँ सोधेको, सरी हामीलाई चाहियो टाइम होइन। फर्मुला लगाइदियो भने एन्सर आइहाल्छ। र यसको लागि फर्मुला के छ त? हामीले फ्युचर प्राइस निकाल्नको लागि भनेको पी प्राइम निकाल्नको लागि कुन फर्मुला प्रयोग गर्ने गरेको थियौँ? यहाँनिर चाहिँ मैले अब यस्तो पी प्राइम र पी राख्ने कि पी र पी नट राख्ने कि पी नट राख्ने कि यो कुराहरू भनेको तपाईँहरूको आफूले कसरी राख्नुहुन्छ त्यसैमा भर पर्छ। तर तपाईँले त्यो कुरा चाहिँ पहिल्यै यहाँ गिभनमा राम्रोसँग लेखेको हुनुपर्छ है।
नत्र अब कसैले त्यसलाई पी नट राख्नुहुन्छ, कसैले पी प्राइम राख्नुहुन्छ, त्यो फरक फरक कुराहरू राख्न पाइन्छ, तर मेन्सन गरेको हुनुपर्छ। ल अब भ्याल्युहरू रिप्लेस गर्दै जाउँ है। यो गयो है। तल डिभाइड गर्न ल्याउँदाखेरि यो र यो पनि गयो, 1 माइनस 0.1, अर यो भनेको के हुने भयो त, यो भनेको चाहिँ क्यालकुलेटरमा हान्नै पर्ने भयो है एकचोटि। 90, अब 81 टाइम्स 9 भनेको 729 हुन्छ, भने पछाडि 0.9 को क्युब हुन्छ यो भनेको। टी को भ्यालु 3 हुँदो रहेछ है। एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर। एकदमै सजिलो कुराहरू छ, एकदमै बेसिक कन्सेप्टहरूको कुराहरू मात्र छ है। ल यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। यो क्वेसन छ क्वेसन नम्बर 5। In the given figure, find the area of XYZ है। ल हामीलाई निकाल्नु पर्यो XYZ को एरिया। र अब ट्राइएङ्गल हेरौँ न पहिला, अलिकति झड्का दिनेवाला छ ट्राइएङ्गलले। दुईवटा तरिकाहरू छ गर्ने है यसलाई। अब तपाईँहरूले झ्याप्प हेर्दाखेरि कसैले देख्नुहुन्छ, कसैले देख्नुहुँदैन। कसैले झ्याप्प हेर्दा के देख्नुहुन्छ, यो राइट एङ्गल ट्राइङ्गल हो भन्ने देख्नुहुन्छ, त्यसको लागि छुट्टै तरिकाले गर्दा भयो। कसैले त्यो देख्नु भएन भने यो स्केलिङ ट्राइङ्गल रहेछ, त्यही फर्मुला युज गर्छु भन्नुहुन्छ भने त्यो पनि गर्न पाइन्छ। कसरी पाइन्छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ गिभन पहिला दिएको कुराहरूलाई लेख्ने है। यहाँनिर जसले राइट एङ्गल देख्नुहुन्छ उहाँहरूले सिधै लेख्न सक्नुहुन्छ। के लेख्ने, भनेको 9 सेन्टिमिटर स्क्वायर भनेको के हुन्छ त, इज राइट एङ्गल ट्राइङ्गल भन्न पाइयो। यो भयो एउटा तरिका। यो गर्ने बित्तिकै त तपाईँहरूले के गर्न सक्नुहुन्छ, हाफ बेस टाइम्स हाइट भन्ने फर्मुला युज गर्न सक्नुहुन्छ। के हुन्छ, बेस टाइम्स हाइट। अब बेस भनेको के भयो, बेस भनेको चाहिँ तपाईँहरूको सदा लङ्गेस्ट साइड भनेको हाइपोटेनस हुन्छ, बाँकी रहेको बेस टाइम्स हाइटमा तपाईँहरूले जुन युज गर्न पनि पाउनुहुन्छ। त्यसैले मैले यसलाई कति आयो, एउटा तरिका यो भयो। अर्को तरिका तपाईँहरूले स्केलिङ ट्राइङ्गलको फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ है। के हो त त्यो फर्मुला, अल्टरनेटिभ मेथड। बिरा भनेको के हुने भयो त, एस भनेको सेमी पेरिमिटर हो। सेमी पेरिमिटर कसरी निकाल्ने हो त, तिनटालाई जोड्ने, 5 + 3 + 4 भयो, बाई 2 भनेको कति भयो, 12/2 भनेको कति हो, 6। 6 - 3, 6 - 2 भनेको कति भयो त,
यसरी गर्दाखेरि पनि हुन्छ, डाइरेक्ट गर्दाखेरि यसरी गर्दा पनि भयो, माथिको तरिकाले गर्दा पनि भयो, कुरा एउटै नै हो। यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा है। नेक्स्ट क्वेसन के भनिरहेको छ, इफ द भोल्युम अफ ए हेमिस्फियर इज क्युबिक सेन्टिमिटर क्युब लेखेँ मैले, देन फाइन्ड इट्स रेडियस। एकदमै सजिलो कुरा छ, हामीले हाम्रो फर्मुला लगाइदियो भने एन्सर आइहाल्छ है। ल अब फर्मुला कसरी लगाउने, के लगाउने भन्ने कुरा बुझौँ। हामीलाई के थाहा छ त, हियर यहाँनिर क्वेसनले दिएको कुरा चाहिँ यो भयो। अब हामीलाई के चाहियो, हामीलाई चाहियो रेडियस, तर हामीलाई के थाहा छ त, हामीलाई यसको फर्मुला थाहा छ, भोल्युम निकाल्ने। कति हुन्छ भोल्युम भन्ने बित्तिकै or क्रस मल्टिप्लाई गर्दा और आर क्युब भनेको कति आयो त, यो क्यालकुलेटरमा हामी हेरौँ एकचोटि। यो हुन्छ है, मैले डाइरेक्ट क्यालकुलेट गरेँ। यो भनेको चाहिँ 24 को क्युब है। लेख्न सकिन्छ है। रेडियस कति रहेछ, 24 रहेछ। एकदमै सजिलो कुरा रहेछ। अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा है। ल अर्को क्वेसन हेरौँ है त। अर्को हेरौँ है, के दिइरहेको छ त यहाँनिर। इन द गिभन फिगर AB equal to 10 centimeter, AC equal to 8 centimeter, and there we have the rectangular surfaces prism is 480 square centimeters. Find the length of BC. Sorry. यो छ है। अब फिगर हेरौँ है त एकचोटि। यस्तो खालको फिगर दिइरहेको छ हामीलाई यहाँनिर है। अनि यो 90 डिग्री, 10 सेन्टिमिटर, 8 सेन्टिमिटर, 20 सेन्टिमिटर, अनि त्यस पछाडि यति नै हो। बी ड्यास, बी, ए ड्यास, सी ड्यास। क्वेसनको कुरा बुझौँ है, के भनेको छ। एबी 10 सेन्टिमिटर, 20, AC 8 centimeter. The area of the rectangular surface of the prism is 480 square centimeter भनेको छ। हामीलाई चाहिँ के को एरिया दिएको छ त, ल्याटरल सर्फेस एरिया दिएको है। यो चाहिँ ल्याटरल सर्फेस एरिया दिएको छ भनेदेखि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ फाइन्ड द लेन्थ अफ BC। हामीलाई BC को लेन्थ चाहिँ यहाँनिर पत्ता लगाउनु पर्ने छ। BC भनेको के भयो, यो लेन्थ चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने भयो है। तरिका छ हैन। एउटा भनेको चाहिँ हामीले जनरली यसलाई हेर्दाखेरि सिधै पत्ता लगाउन सक्छौँ है। भनेको यो एउटा सरी वेट अ मिनट, के रे त्यस्तो हुन सक्दैन है। यो फिगर अलिकति उल्टो दिएको छ है। फिगर यो यहाँ 90 डिग्री हुन सक्दैन है।
फिगर चाहिँ कहाँनिर 90 डिग्री हुनुपर्छ भन्दा यहाँनिर 90 डिग्री हुनुपर्छ है। फिगर यो अलिकति मिस्टेक छ, मिलाउनुपर्छ यसलाई। किन भन्दाखेरि यहाँनिर 90 डिग्री भएन भने यसको मेजर यो हाइपोटेन्युज कहिले पनि यस्तै ठुलो हुन पाउँदैन के, त्यो पर्पेन्डिकुलर भन्दा है। त्यही भएर चाहिँ हामीले यसलाई 90 डिग्री मान्नुपर्छ। तपाईँहरूले त्यो फिगर मिलाउनु होला, जस फिगर अलिकति ल्याङल्याङ रहेछ, त्यही पनि हामीले गर्न सकिन्छ। यतिलाई चाहिँ हामीले एउटा राइट एङ्गल ट्रायङ्गल मानेर पाइथागोरस थ्योरम लगाएर पनि गर्न सकिन्छ। अनि पाइथागोरस थ्योरम नलगाइकन गर्दाखेरि हुन त यो प्रिजम दिएको छ नि त, भने चाहिँ हामीले प्रिजमकै मेथडबाट सल्भ गर्नु पऱ्यो। त्यसैले हामीले अलिकति दुःख चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले ल्याटरल सर्फेस एरियाको कन्सेप्ट यहाँनिर युज गरिरहेको हुन्छौँ है। अब गिभनदेखि स्टार्ट गरौँ। कति दिएको छ? 8 सेन्टिमिटर्स। अनि अर्को चाहिँ हामीलाई के दिएको छ? अब हेर्नुहोस् है, अब हामीलाई के थाहा छ त, एलएसए पनि दिएको छ है। रेक्टेङ्गुलर सर्फेसको एरिया दिनु भनेको चाहिँ एलएसए दिएको हो भन्ने चाहिँ बुझ्नु पऱ्यो है। ल अब हामीलाई थाहा भएको कुरा युज गरौँ। वी नो ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ? पेरिमिटर अफ ट्राइएङ्गल अथवा बेस टाइम्स के हुन्छ? हाइट। अब यसबाट हामीले के भन्न पाइयो त? पेरिमिटर अफ बेस भनेको के हुन्छ? हाइट भनेको के हो? अब एबी भनेको क्वेसनले दिए अनुसार कति छ? र फेरि क्वेसनले त एलएसए भनेको त 480 पो भनेर आएको थियो है। ल अब हेर्नुहोस् है, अब 480 सेन्टिमिटर स्क्वायर इक्वल टु के हुने भयो त? यो 20 लाई मैले यहाँनिर तल डिभाइड गर्न ल्याएँ, अनि एउटा जोड्दाखेरि 18 हुन्छ। और 480 सेन्टिमिटर इक्वल टु 480 लाई डिभाइड पनि गरिदिइहालौँ है, के दुःख गरिराख्नु। 24 सेन्टिमिटर इक्वल टु 18 सेन्टिमिटर प्लस बिसी। और बिसीलाई मैले एक ठाउँमा राखेँ भने 24 र यो चाहिँ एक ठाउँतिर एकातिर जानु पर्यो भने कति हुँदो रहेछ त? 6 सेन्टिमिटर इज आवर रिक्वायर्ड एन्सर, जुन चाहिँ एकदमै सजिलो कुरा थियो है। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर 6 को क्वेसनमा ल अफ इन्डिसेसबाट छ यो क्वेसन। के भनेको छ? 7x + 2 50 टाइम्स 7 को पावर x इक्वल टु 1 प्रुभ गर्नुपर्ने छ। एकदमै सजिलो। पहिला सुरुमा यो +2 भन्नेलाई हामीले के गर्छौँ? यो भनेको त दुईटालाई मल्टिप्लाई गरेको हो नि त, त्यो मल्टिप्लाई गरेकोलाई फुस्काउँ पहिला है, यसलाई खोलिदिउँ। अब हेर्नुहोस् है, अब हामीले के गर्न सकिन्छ? कमन लिन सकिन्छ होला। यसलाई र यसलाई कमन लियो भने के लेख्न पाइयो त? 7² + 1 लेख्न पाइयो। अब 7 को पावर x र x लाई काट्ने। अब 7² भनेको त 49 हो नि त, 49 + 1 इज यो भनेको के हो त? प्रुभड। सक्यो है। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनिरहेको छ? ऱ्यासनलाइज द डिनोमिनेटर अफ भनेर भनेको छ है। √2 + 1 / √2 - 1। यसलाई हामीले के गर्नु पर्यो? ऱ्यासनलाइज गर्नु पर्यो। ऱ्यासनलाइज गर्ने तरिका चाहिँ के छ त? हामीले यसलाई यो कस्तो फर्ममा छ? एउटा रुटभित्र छ, एउटा चाहिँ यत्तिकै खुल्लै छ। रुटभित्र भइसके पछाडि तलको ऱ्यासनलाइज गर्नको लागि चाहिँ हामीले यहाँनिर के गर्नुपर्छ त? a² - b² को फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ है। र a² - b² को फर्मुलामा यसलाई लैजानको लागि पहिला सुरुमा त हामीले तलको लाई हेरौँ है नि त। तलको माइनस छ भनेपछि यसको कन्जुगेटले मल्टिप्लाई गर्ने। यसको कन्जुगेट भनेको के हुन्छ त? √2 + 1 हुन्छ है। अब हेर्नुहोस् है, यो चिजले हामीले
तल डिनोमिनेटरमा मल्टिप्लाई गरिसके पछाडि न्युमिनेटरमा पनि यही चिजले मल्टिप्लाई गर्नुपर्छ भन्ने हाम्रो एकदम जेनरल कन्सेप्ट हो। यसबाट हामीले के देख्न सक्छौँ त, यो र यो त एउटै छ नि त, बाई √2 को स्क्वायर 1 को स्क्वायर है। यो भनेको के भयो त, बाई √2 को स्क्वायर इज 4 माइनस 1 को स्क्वायर इज 1, 2 प्लस 2√2 प्लस 1 बाई 3 भनेको के भयो, 3 प्लस 2√2 दिस इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले सल्भ गर्न सक्छौँ है। अब यस्तो गर्दाखेरि मिस्टेक हुँदो रहेछ। कसरी हुँदो रहेछ भन्दाखेरि मैले √2 को स्क्वायर चाहिँ 4 लेखेको छु है, मिस्टेक भएछ, सरी। यहाँ 1 हुनुपर्ने हो, ठिक छ ल। 3 प्लस 2√2 दिस इज आवर रिक्वायर्ड एन्सर है। यहाँनिर मैले चाहिँ अघि 4 लेखिरहेको थिएँ, √2 को स्क्वायर 4 हुँदैन, √2 को स्क्वायर √4 चाहिँ हुन्छ, भनेको 2 नै हुन्छ है। ल यस पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर 7 मा के भनेको छ, फाइन्ड द एलसिएम अफ भनेको छ है। एक्स स्क्वायर माइनस वाई स्क्वायर र एक्स प्लस वाई को होल स्क्वायर। एलसिएम भनेको के हो, पहिला सुरुमा कमन फ्याक्टरहरू लिस्ट गर्ने, तिनीहरूलाई राख्ने, अनि त्यस पछाडि बाँकी रहेको सबै फ्याक्टरहरूलाई मल्टिप्लाई गर्ने, त्यही नै हो एलसिएम भनेको है। भने पछाडि हाम्रो फर्स्ट एक्सप्रेसन भनेको के भयो, फर्स्ट एक्सप्रेसन भनेको एक्स स्क्वायर माइनस वाई स्क्वायर भयो। सेकेन्ड एक्सप्रेसन भनेको के भयो, एक्स प्लस वाई को होल स्क्वायर भयो। अब फर्स्ट एक्सप्रेसनबाट हामीले के लेख्न सकिन्छ, यसलाई फ्याक्टराइज गर्ने हो भने के होइन, फर्मुला राख्दा हुन्छ है, एक्स माइनस वाई एक्स प्लस वाई र यो भनेको चाहिँ के हो, एक्स प्लस वाई टाइम्स एक्स प्लस वाई हो। अब एलसिएमै खोजिसके पछाडि चाहिँ हामीले के गर्न सक्छौँ त, एलसिएम भनेको पहिला कमन फ्याक्टर दुईटैमा परेको कमन फ्याक्टर भनेको यो हो है। दुईटैबाट कमन फ्याक्टरलाई चाहिँ एकचोटि मात्र लेख्ने, यो आयो। अब बाँकी रहेको चिजहरू चाहिँ सबै लेख्ने, कति भयो, एक्स माइनस वाई। अब यसलाई तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ, यसरी लेख्न पनि सकिन्छ अथवा यसलाई यसरी लेख्न पनि सकिन्छ, जसरी लेख्दाखेरि पनि कुरा एउटै नै हो है। ल यो भइसके पछाडि हामी नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन चाहिँ सल्भ भनेर दिएको छ हामीलाई। सल्भ के छ, √x माइनस 2 इक्वल टु क्युब रुट अफ 125 हो, क्युब रुट अफ 125। कसरी सल्भ गर्नु पर्यो त, यसलाई एकदमै सजिलोसँग सल्भ गर्न सकिन्छ, किनभने हामीले 5 को क्युब भनेको 125 हो नि त। यसलाई के लेख्न सकिन्छ हैन, यो भनेको के भयो, 5 भयो। और स्क्वायरिङ अन बोथ साइड्स चाहिँ लेख्न पाइएला नि है, भनेको दुवैतिर स्क्वायर गरौँ भनेको हो के। स्क्वायरिङ अन बोथ साइड्स, दुवैतिर हामीले स्क्वायर गरियो भने यो के हुन्छ त, एक्स माइनस 2 इक्वल टु 5 स्क्वायर जस्तो हुन्छ, अथवा यसरी बुझ्दा पनि भयो है। यो भनेको एक्स माइनस 2 नै आउने हो, 5। अब यसलाई यतापट्टि साइडमा ल्याइयो भने के हुन्छ, एक्स इक्वल टु 5 प्लस 2 द्याट इज 7 भने पछाडि एक्सको भ्यालु हामीले कति निकालेको छौँ त यहाँनिर, त्यसै आउँछ नि 7, 27 चाहिँ हो है, 27। दिस इज आवर रिक्वायर्ड एन्सर है, केही प्रब्लम छैन है, सजिलो कुराहरू छ। यस पछाडि हामी हाम्रो अर्को क्वेसनमा जान सक्छौँ। अर्को क्वेसन चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि, इफ द सम अफ द टु consecutive even numbers is 42, find the numbers। अब हेर्नुहोस्, कन्जुगेटिभ इभन नम्बर भने पछाडि, कन्जुगेटिभ भनेको के हो, एक पछाडि आउने एक्ज्याक्ट अर्को, त्योभन्दा ठ्याक्कै नेक्स्टकोलाई हामीले कन्जुगेटिभ भनेर भन्न सक्छौँ। जस्तो 2 को कन्जुगेटिभ इभन नम्बर भन्यो भने चाहिँ के हुन्छ, 2 को कन्जुगेटिभ इभन नम्बर भन्यो भने चाहिँ 4 हुन्छ,
2 को कन्जुगेटिभ नम्बर भन्यो भने चाहिँ 3 हुन्छ। नम्बर मात्र भन्दा 2 पछाडि 3 आउँछ, इभन नम्बर भयो भने 2 पछाडि 4 आउँछ नि त हैन। यसरी चाहिँ हामीले के गर्छौँ, इभन नम्बर भनिसके पछाडि मानिलिउँ हामीले लेट 1 नम्बर बी एक्स, एउटा एक्स भनेर सपोज गरेको छौँ भने अटोमेटिकल्ली देन द अर्को नम्बर अथवा अदर नम्बर इज त्योभन्दा ठ्याक्कै नेक्स्ट कन्जुगेटिभ हुनु पऱ्यो नि त। ठ्याक्कै नेक्स्ट कन्जुगेटिभ भनिसके पछाडि हामीले त्यसलाई के गर्नुपर्ने हुन्छ त, त्यसमा 2 जोड्यो भने नेक्स्ट कन्जुगेटिभ इभन नम्बर आउने हो भने चाहिँ एक्समा हामीले 2 जोड्छौँ है। यो भयो। अब क्वेसनले भनेअनुसार के छ त, क्वेसनले भनेअनुसार चाहिँ हामीलाई के भनेको छ, दुईटालाई जोड्यो भने यो भनेको अगाडिको नम्बर भयो, यो भनेको पछाडिको नम्बर भयो र दुईटालाई जोड्दाखेरि 42 आउँछ अरे। यसलाई यता साइडमा लगियो भने यो 2 लाई तलपट्टि डिभाइड गरौँ, कति हुन्छ, कति भयो 20। दिस इज आवर रिक्वायर्ड एन्सर। एक्स को भ्यालु 20 भन्ने बित्तिकै हाम्रो अर्को भनेको त x + 2 थियो नि त। x + 2 भनेको अभियसली 20 + 2 जुन भनेको चाहिँ 22 हो खासमा है। यसरी पनि हामीले सल्भ गर्न सक्छौँ, यसमा पनि त्यस्तो केही प्रब्लम छैन। ल नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ त भन्दाखेरि, के भनिरहेको छ त क्वेसनले, इन द गिभन फिगर sorry WXYZ is a parallelogram if XAY equal to 90 degree, AY equal to 12 centimeters, and the area of parallelogram WXYZ is 120 square centimeters. Find the length of AX भनेर भनेको छ है। हामीलाई कस्तो डायग्राम दिएको छ त भन्दाखेरि यहाँनिर यस्तो खालको एउटा फिगर दिएको छ है। र अर्को हामीलाई के दिएको छ, यहाँ 90 डिग्री दिएको छ है। अनि यो चाहिँ 90 डिग्री छ, 12 सेन्टिमिटर्स दिएको छ, यति कुरा दिएको छ है। र हामीलाई के पत्ता लगाउनु पर्ने छ त, लेन्थ अफ AX को लेन्थ चाहिँ हामीलाई पत्ता लगाउनु पर्यो है। यसको लागि हामीले के गर्न सक्छौँ, पहिला सुरुमा त प्यारलेलोग्राम भन्ने बित्तिकै यो प्यारलेल टु यो प्यारलेल टु यो भयो। त्यसबाट हामीले के गर्न सकिन्छ त, यसलाई मैले है, यही फिगरलाई मैले हल्का रोटेट गरेर तपाईँहरूलाई देखाइदिन्छु। यही फिगरलाई मैले यसरी राखेँ भने यो के तपाईँहरूले हेर्न सजिलो हुन्छ है। यहाँनिर सेम बेसमा के भइरहेको छ त, एउटा ट्राइएङ्गल उभिरहेको छ, एउटा प्यारलेलोग्राम उभिरहेको छ भने पछाडि हामीले यो फिगरलाई कसरी पनि लेख्न सकिने भयो त, यहाँनिर हियर एरिया अफ ट्राइएङ्गल AXY इक्वल टु हाफ अफ, यो किन भयो, किनकि बिट्विन सेम प्यारलल लाइन्स एन्ड सेम बेस, एउटै बेसमा उभिएको भएर र बिट्विन सेम प्यारलल लाइन्स है। त्यस कारणले मैले के भन्न पाएँ त, एरिया अफ ट्राइएङ्गल AXY भनेको चाहिँ हाफ अफ एरिया अफ प्यारलेलोग्राम WXYZ। यो भनेको कति हो, 1/2 टाइम्स 120। यो भयो है, एरिया अफ AXY निस्कियो। एरिया निस्किने बित्तिकै फेरि अब यसैमा गर्दा पनि हुन्छ यहीँनिर साइडतिर है। यसरी 1/2, यो 90 डिग्री कुन छ, यो 90 डिग्री छ भने यो भनेको हाइपोटिनज हो, यो भनेको के होला, P भयो भने यो भनेको B हो। जे राख्न पनि पाइयो यो त हैन। अथवा यसलाई हाइट मान्ने, यसलाई बेस मान्ने, यसरी मैले के भन्न पाएँ त, AY टाइम्स AX लेख्न पाएँ नि त हैन।
किनकि एरिया अफ एएक्सवाई भनेको त यो पनि लेख्न पाइयो नि त हैन। अब 1/2 छँदैछ अनि एवाई भनेको के छ, एवाई भनेको चाहिँ हामीलाई दिएको छ 12 सेन्टिमिटर्स। यो 6 लाई यता डिभाइड गर्न लगियो भने एएक्स भनेको कति आयो त 10 सेन्टिमिटर, विच इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले सल्भ गर्न सक्छौँ, यो केही पनि गाह्रो कुरा छैन। अब हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन छ क्वेसन यसैको बी नम्बरमा। इन द गिभन फिगर O is the center of the circle if angle MPN equal to 6x degree and degree. Find the size of PQN। यस्तो भनेको छ र यहाँनिर हामी यसरी हेरौँ है त। यहाँनिर यो पोइन्ट छ, यो छ, यो छ है। अनि हामीलाई के दिएको छ 3x 6x यो कति भनेर भनेको छ है। अब हामीलाई त्यो कुरा पत्ता लगाउनु पर्यो र त्यो गर्न त्यस्तो गाह्रो कुरा पनि छैन। किन छैन भन्दाखेरि हामीले यसलाई कसरी गर्ने भन्ने एउटा फ्लो बुझाइन्छ पहिला, अनि त्यस पछाडि हामी छलफल गर्छौँ है। जस्तो पहिला सुरुमा हेर्दाखेरि चाहिँ यो वाला ट्राइएङ्गललाई हेर्नुभयो भने है, यो वाला ट्राइएङ्गललाई हेरियो भने यो भनेको 90 डिग्री हुन्छ। किन भन्दाखेरि यो एउटा डायामिटर हो भने सेमी सर्कलमा बनेको एङ्गल भनेको 90 डिग्री हुनु पर्यो, यो 90 डिग्री भयो। अब त्यही वाला ट्राइएङ्गललाई हामीले पहिला सुरुमा समात्न सकिन्छ है। त्यही वाला ट्राइएङ्गलबाट हामीले काम सुरु गर्न सकिन्छ। यो वाला ट्राइएङ्गलबाट हामीले यसको मेजर निकाल्छौँ 90 डिग्री अनि यता 180 डिग्री, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल्स। त्यति हुने बित्तिकै के भयो त हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। एक्सको भ्यालु निकालिसके पछाडि हाम्रो के बाँकी रह्यो त, हाम्रो बाँकी रह्यो अब यसको भ्यालु निकाल्ने। यसको भ्यालु निकाल्नको लागि चाहिँ के हुन्छ त, एउटै आर्कमा बसेको कुनै एङ्गलहरू के हुन्छन्, बराबर हुन्छन्। एङ्गलहरू बराबर हुने भएकै कारणले हामीले यसको मेजर PQN को मेजर पनि हामीले 3x नै लेख्न सकिन्छ है। ल पहिला सुरुमा हामीले के भन्छौँ भन्दाखेरि हियर भनेको 90 डिग्री भनिन्छ। एङ्गल इट्स सर्कमफेरेन्स इन सेमी सर्कल। अब हामीले कुन ट्राइएङ्गललाई हेर्नु पर्यो, फ्रम ट्राइएङ्गल PNM। PNM मा हेर्ने हो भने एङ्गल PNM इक्वल टु 180 डिग्री, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल्स। अर यो भने कति कति भयो त, यसबाट के लेख्न पाइयो त, यो 90 डिग्रीलाई अर्को साइडमा लगियो भने और x इक्वल टु 90 डिग्री डिभाइडेड बाई 10 भने कति हो त 9, विच इज आवर रिक्वायर्ड एन्सर। कति रहेछ एन्सर नै चाहिँ होइन है। x को भ्याल्यु आयो 9, x को भ्याल्यु आयो 9 होइन 9 हो कि 10 हो, 9 होला हौ, जे पनि के अब 9 है। यस्तो हो है 10। अब यस पछाडि हामीलाई चाहियो PQN को भ्याल्यु। PQN भनेको केसँग बराबर हुन्छ, एङ्गल PMN भने के भयो त 3x। 3x भनेको दिस इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले सल्भ गर्न सक्छौँ है। ल यो क्वेसन पछि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन हेरौँ के भनिरहेको छ। इन द गिभन फिगर
O is the center of circle. Are two tangents. $120 होइन होला 12 सेन्टिमिटर होला यहाँ here is find the value of QPR ल यो छ है अब यहाँ हेरौँ है त यहाँनिर के भनेको छ फिगर दिएको छ हामीलाई एउटा दुईटा ट्यान्जेन्ट अब त्यस पछाडि अर्को हामीलाई के भनेको छ कुनै पनि पोइन्ट हुन सक्छ है यो एउटा चाहिँ बिचको त सर्कल नै भइहाल्यो यो 120 दिस इज आवर क्वेसन अब यसलाई सल्भ गर्नको लागि हामीले के गर्नुपर्ने भयो त क्वेसन राम्रोसँग हेर्नुहोस् है हामीलाई के दिएको छ भन्ने कुराबाट हामीले यसलाई प्रुभ गर्ने हो टेन्जेन्ट र रेडियसको रिलेसन भनेको के हो दे आर परपेन्डिकुलर भनेपछि हामीले के भन्न सकिन्छ त यहाँनिर हियर OQ perpendicular to PQ and यो चाहिँ किन हो त tangents are perpendicular to radius यति भयो यस पछाडि अब अर्को भनेको हामीले के गर्नु पर्यो अब यसको हो नि त भ्यालु पत्ता लगाउनु पर्ने त त्यसको भ्यालु पत्ता लगाउनको लागि हामीले अब यो क्वाड्रिल्याटरललाई हेर्न सक्छौँ यो क्वाड्रिल्याटरललाई हेरेर अनि त्यहाँबाट अब सम अफ एङ्गल्स अफ क्वाड्रिल्याटरल भन्ने तरिकाले हामीले यसलाई सल्भ गर्न सक्छौँ है ल के भन्न सकियो त अब हामीले यहाँबाट फ्रम क्वाड्रिल्याटरल PQOR PQOR लाई हेर्ने हो भने हामीले के लेख्न पाइयो त एंगल PQO प्लस एंगल QOR इक्वल टू कति हो 360 डिग्री है सम अफ एंगल्स अफ क्वाड्रिल्याटरल है यस पछाडि हामीले के लेख्न पाइयो त अब यो भनेको चाहिँ कति भयो ओ वालामा चाहिँ 120 डिग्री क्वेसनले दिएको छ ORP 90 डिग्री यो हामीलाई पत्ता लगाउनु पर्ने छ है ROQ हो RPQ होला अब यसबाट के भन्न पाइयो त 180 भने चाहिँ 300 डिग्री भयो 300 डिग्री हैन सरी 300 हैन त्यो भयो 180 मा हामीले के जोड्नु पर्यो 120 इक्वल टु 360 डिग्री माइनस भने कति हुँदो रहेछ 60 डिग्री इज आवर रिक्वायर्ड एन्सर ल यस पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि नम्बर 9 को ए मा है इन ट्रायंगल PQR PQ equal to 9 centimeters and PR equal to 12 centimeters if the area of PQR is find the value of triangle RPQ ल हेर्नुस् है के भनेको छ यो ल अब हामीलाई यहाँनिर भने अनुसार चाहिँ एउटा ट्रायंगल छ रे PQR जसमा PQR
PR 12 सेन्टिमिटर. इफ द एरिया अफ यो इज यति, फाइन्ड द भ्याल्यु अफ एङ्गल. यो हामीलाई यहाँनिर एङ्गल. अब हामीलाई यसमा चाहिँ के गर्नु पऱ्यो त, त्यो साइनवाला फर्मुला युज गर्नुपर्ने हुन्छ है. भनेपछि हामीलाई माइको एङ्गल भनेको यो हो नि त, र यहाँनिर एडजसेन्ट साइडहरूको हामीलाई मेजर दिइसकेको छ भने हामीले साइनवाला फर्मुला युज गर्न सक्छौँ. त्यसको लागि हामीले के गर्छौँ त, हियर हामीलाई पिक्यू दिएको छ 9 सेन्टिमिटर भनेर, अनि पिक्यू पछाडि पिआर दिएको छ 12 सेन्टिमिटर भनेर, अनि एरिया दिएको छ कति, एरिया अफ पिक्युआर है, पिक्युआर भनेर दिएको छ कति 27√3. यति भइसके पछाडि हामीले के लेख्न पाइन्छ, वी नो एरिया अफ पिक्युआर भनेको के हुन्छ, एरिया अफ पिक्युआर भनेको 1/2 पिक्यू टाइम्स पिआर अनि साइन. अब यो एङ्गल पी भएको हुनाले मैले पी मात्र लेखेँ है, यस्तो लेख्न पाइन्छ. यो भनेको के भयो 27√3 इक्वल टु 1/2 टाइम्स पिक्यू भनेको कति छ 9 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर्स टाइम्स साइन पी भने पछाडि पीको भ्याल्यु के छ, पीको भ्याल्यु त पत्ता पो लगाउनु पर्ने यता है. ल यो भयो 36 भनेपछि 27/36 यो भयो है. अब यसबाट हामीले के भन्न पाइयो त, अर साइन 60 डिग्री, देयरफोर पी इक्वल टु 60 डिग्री. एकदमै सजिलो कुरा छ है, यो प्रब्लम पनि सकियो. ल अब अर्को क्वेसनमा जाउँ है. अर्को क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि यस्तै सजिलै छ. यो चाहिँ क्वेसन स्ट्याटिस्टिक्सको जस्तो लाग्छ मलाई है. सो हेर्दाखेरि हो स्ट्याटिस्टिक्सकै हो. के भनेको छ, इन ए कन्टिन्युअस सिरिज the average weight of some students is 45 kg and the sum of their is 540 kg. Find the number of students. Yes, है. ल हेर्नुहोस् त, इन अ कन्टिन्युअस सिरिज द एभरेज वेट अफ सम स्टुडेन्ट्स इज, एभरेज वेट भन्ने बित्तिकै हामीलाई एक्स बार दिएको भयो कति छ 45. अनि हामीलाई यहाँनिर अर्को के दिएको छ, सब्मिसन एफएम. सब्मिसन एफएम कति दिएको छ 540 केजी. हामीलाई के चाहियो, एफ भनेर नम्बर अफ स्टुडेन्ट चाहिएको, जसलाई चाहिँ हामीले हेरेर एफ भनेर फ्रिक्वेन्सी भनेर देखाउन खोजेको हो मैले. एफको भ्याल्यु चाहियो. अब हामीलाई के थाहा छ त, वी नो एफएम कि एफएक्स है. अब हामीलाई के थाहा छ त, के छ फर्मुला समेसन एफएक्स बाई एन अथवा समेसन एफ भनेको के भयो त 540 डिभाइड बाई 45 जस्तो बुझिन्छ. भनेको चाहिँ कति हुन्छ त 60 टाइम्स 2 भने पछाडि 12 हुन्छ है. दिस इज आवर रिक्वायर्ड एन्सर. हाम्रो कसरी 6 यस्तो चाहिँ हो है. ल दिस इज आवर रिक्वायर्ड एन्सर है. मैले क्रस मल्टिप्लाई गरेको, मैले डाइरेक्ट लेखेछु, त्यही भएर भन्न बिर्सेछु. हामीले चाहिँ यहाँनिर क्रस मल्टिप्लाई गरेर समेसन एफ भनेको 12 निकाल्यौँ. समेसन एफ भनेको नै नम्बर अफ स्टुडेन्ट्स हो, टोटल नम्बर अफ स्टुडेन्ट्स. त्यसैले हाम्रो एन्सर चाहिँ 12 भयो है. ल अब अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन छ प्रोबेबिलिटीबाट. प्रोबेबिलिटीमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि, इफ ए डाइस इज rolled and a coin is tossed at the same time, find the probability of occurring prime numbers on the dice
dice and head on the coin. ल हेर्नुहोस् है, यहाँनिर क्वेसन त के भनिरहेको छ, इफ अ डाइस इज रोल्ड, डाइस चाहिँ रोल गर्ने है लुडोको गोटी, अनि त्यस पछाडि गोटी त्यो डल्लो के, अनि अ कोइन इज टस्ड एट द सेम टाइम, फाइन्ड द प्रोबेबिलिटी अफ अकरिङ प्राइम नम्बर्स अन द डाइस अनि हेड अन द कोइन। अब यसको लागि पहिला सुरुमा हामीले फ्रम रोलिङ अ डाई है, यो डाइस हुँदैन डाई हुन्छ है, रोलिङ अ डाई के हुन्छ, पी भन्ने एउटा सेटले चाहिँ मानिलिउँ त्यहाँ भएको प्राइम नम्बरहरू डिनोट गर्छ अरे। प्राइम नम्बरहरू के हुन्छ 2 अनि 3 र 5 चाहिँ प्राइम नम्बरहरू भयो है। त्यस पछाडि अब अर्को चाहिँ के छ, फ्रम टसिङ कोइन, कोइन टस गर्दाखेरि चाहिँ के हुन्छ त, कोइन टस गरियो भने चाहिँ कि हेड कि टेलको कुरा हो भने पछाडि अकरिङ हेड आउने प्रोबेबिलिटी भनेको त्यही एउटा एच मात्रै हुन्छ है, एउटा मात्रै हुन्छ। टोटलमा चाहिँ यो कतिवटा हुन्छ, दुईवटा हुन्छ, कि हेड आउने हो कि टेल आउने हो, त्यसमा हाम्रो एउटा मात्र केस भयो। त्यस पछाडि यतापट्टि चाहिँ 1 2 3 4 5 6 6वटा मध्ये 3टा आउँदैछ है। तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि, प्रोबेबिलिटीको कन्सेप्ट थाहा छ नि है। त्यस्तो हो भनेदेखि प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर भनेको के हुने भयो त, यो यहाँ 3टा छ, टोटलमा 6वटा छ, र प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको यहाँ एउटा छ, यहाँ 2टा छ भने पछाडि हामीले अब के गर्नुपर्ने भयो त, प्रोबेबिलिटी अफ गेटिङ प्राइम, प्राइम पनि आउनु पर्यो र त्यसको साथसाथै हामीलाई के पनि हुनु पर्यो त, एन्ड हो है, एन्ड त्यो सँगसँगै हेड पनि आउनु पर्यो। त्यस्तो खालको केस भनेको चाहिँ हामीले कसरी देखाउन सक्छौँ त, 1/2 टाइम्स 1/2 है। अब यो भनेको के भयो त, 1/4, दिस इज आवर एन्सर। यसरी हामीले निकाल्न सक्छौँ है। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि 2 cards are drawn randomly from a well shuffled deck of 52 cards in succession without replacement. So the probabilities of possible outcomes of getting and not getting a queen in T diagram. T diagram मा हामीले देखाउनु पर्ने छ है, क्वीन कार्ड इन ए T diagram। एकदमै सजिलो कुरा छ। पहिला सुरुमा हाम्रो टोटल कतिवटा हुन्छ त, स्याम्पल स्पेस टोटल हाम्रो नम्बर अफ कार्ड्स कति 52 वटा हुन्छ, जसमा हामीलाई क्वीनहरू हेर्नु पर्यो भने कतिवटा हुन्छ त, 4वटा हुन्छ। भनेपछि क्वीन भन्दा बाँकीको भनेको क्वीन कम्प्लिमेन्ट राख्न सकिन्छ, क्वीन भन्दा बाँकीको भनेको 48 भनेको 52 - 4 गरेर आएको है, 48 वटा भयो। अब हेर्नुहोस् है, हाम्रो ट्री डायग्राम बनाउँदा पहिला सुरुमा हाम्रो एउटा चाहिँ क्वीनको राख्नु पर्यो, अर्को क्वीन बारको राख्नु पर्यो, 48 यो र दुईतिर जान्छ है, एउटा यता एउटा यता। एउटा केसमा के आउने भयो त, एउटा केसमा चाहिँ क्वीन यतिखेर क्वीन परेकोवाला केस है, क्वीन पर्यो भने के हुने भयो त, क्वीन पर्नेवाला प्रोबेबिलिटी भनेको चाहिँ 4/52। यदि त्यतिखेर क्वीन परेको हुन्थ्यो भने के हुन्थ्यो, क्वीनको नम्बर एकले गर्थ्यो, क्वीन कार्ड चाहिँ एकले गर्थ्यो र क्वीन नभएको कार्ड चाहिँ जति छ त्यति नै हुन्थ्यो। तर यदि त्यतिखेर नै क्वीन परिदिएको हुन्थ्यो भने, त्यतिखेर क्वीन परिदिएको हुन्थ्यो भने चाहिँ नपरिदिएको थियो भने के हुन्थ्यो, नपरिदिएको थियो भने चाहिँ त्यतिखेर चाहिँ क्वीनको कार्डहरू त्यही 4वटा नै हुन्थ्यो भने
क्विन नभएको बाँकी कार्ड चाहिँ एक्लै घट्थ्यो है 47। अब फेरि अर्को केस है, किन हामीले अर्को केस हेर्दैछौँ, 2 कार्ड्स आर ड्रन भनेको छ नि त। यो भनेको पहिलो कार्डको लागि भयो। अब दोस्रो कार्डको लागि अझै फर्दर जानुपर्छ। अब दोस्रो कार्डमा त्यस पछाडि पनि क्विन आयो भने के गर्ने? त्यस पछाडि पनि क्विन आउनको लागि हाम्रो के हुन्छ त, P2 भनेको क्विन आयो भने त्यस पछाडि पनि क्विन आयो भने त्यस्तो केसमा चाहिँ क्विन आउनको लागि हाम्रो प्रोबेबिलिटी भनेको 3 वटा क्विन टोटलमा 51 वटा कार्ड भयो। किन भन्दा एउटा कार्ड त हामीले यहाँनिर निकालिसक्यौँ नि त, त्यही भएर 51 भयो। 2टा बाँकी रह्यो, त्यही 48 वटा नै बाँकी रह्यो। अब यतिखेर क्विन आइदिएन भने त्यस्तो बेलामा के हुन्छ त, यतिखेर क्विन आइदिएन भने हाम्रो P2 भनेको के हुन्छ, क्विन नआउने केस हुन्छ है। यो भनेको चाहिँ कति भयो, हाम्रो क्विन नभएको भनेको 48 वटा छ टोटल, अनि हाम्रो कार्ड 51 वटा छ है। भने पछाडि होइन, यो यहाँभन्दा फर्दर हामी नजाउँ होला, यस्तो नलेखौँ, किन भन्दा हाम्रो 2टा मात्रै कार्ड युज भएको छ है। यसरी नै लेखिदिउँ ल। अर्को, पहिला क्विन परेन, त्यस पछाडि हेर्नुहोस् है, अब यो फिगर चाहिँ यहाँनिर, यसमा चाहिँ पहिला क्विन परेन, अब फेरि यतिखेरको केसमा पर्यो भने के गर्ने, पर्यो भनेको क्विन आयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, हाम्रो नम्बर अफ क्विन भनेको 4 वटा छ, टोटल कार्डहरू एउटा यतापट्टि निकालिसकेको भए 51 वटा बाँकी रह्यो। र अर्को केस हुन्छ क्विन नपर्ने केस, अर्कोचोटि पनि क्विन परेन भने त्यतिखेर के हुन्छ, अर्कोचोटि पनि क्विन परेन भने त्यतिखेर चाहिँ क्विन नपर्नेवाला प्रोबेबिलिटीको लागि हाम्रो क्विन नभएको वाला कार्ड भनेको 47 वटा छ, र हाम्रो कार्ड हामीसँग 51 वटा छ, एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर है। यसरी हामीले सल्भ गर्न सक्छौँ, र हामीले 1 मार्क्स र 2 मार्क्सको प्रब्लमहरू सबै सल्भ गरि नै सकेको छौँ। र योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई ग्रुप सी र ग्रुप डीको क्वेसनहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि पढ्दै गर्नु होला, यो कुराहरू प्र्याक्टिस गर्दै गर्नुहोस्। एकदमै सजिलो कुराहरू थियो, केही प्रब्लम भएमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर रहेको छ 98495 95895। ल, यति भन्दै आजको क्लासबाट बिदा माग्छु। थ्याङ्क यू।